सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 25 गते बुधबार, जेठ शुक्ल पक्षको नवमी तिथि, सन् 2022 जुन 8 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। जथाभावी हुँदै आएको जग्गा किताकाटमा कडाई, अब खेतीयोग्य जमिन 15 आना र आवास क्षेत्रमा 4 आना भन्दा कम काट्न नपाइने, 1 करोड भन्दा बढीको घर जग्गा कारोबारमा सूक्ष्म निगरानी। गाडी चलाउने लाइसेन्स पाउने शास्ती, पछिल्लो 6 महिनामा एउटा पनि लाइसेन्स वितरण भएन, तर यातायात व्यवस्था विभागको ध्यान भने इम्बोस नम्बरमा। लामो दूरीमा यात्रा केही सहज भए पनि लोकल रुटका गाडीको यात्रा कष्टकर, धक्कामुक्की गरेरै गाडी चढ्नु पर्ने बाध्यता, धेरै भिडभाड हुँदा सामान हराउने समस्या पनि उत्तिकै। सिट भन्दा माथि क्षमता धेरै भइसकेका हुन्छ गाडीमा, तर पनि हामीले त्यसैमा जानु परेको हुन्छ, झुन्डिएर पनि जानु पर्यो, गन्तव्य स्थानमा पुग्नै पर्छ। किताबहरू बोक्या हुन्छ, झोला त्यही माथि निउरिनु पर्यो, ठेलामठेल गरेर आउनु पर्ने, एकअर्कासँग जिउ टाँसेर आउनु पर्ने। विश्व बैंकले सन् 2022 विश्वव्यापी वृद्धि प्रक्षेपण 2.9% घटायो, रुस युक्रेन युद्ध मुख्य कारण। र अस्ट्रेलियासँगको पहिलो T20 क्रिकेटमा श्रीलंका 10 विकेटले पराजित, नेसन्स लिग फुटबलमा इटालीले हंगेरीलाई हरायो, जर्मनी र इङ्ल्याण्डको बराबरी। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ, क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-44-23973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्सुरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपिएस मोबाइल एप डाउनलोड गर्नुहोस्। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोलु नेपाल बैंकमा जुनी भरिलाई, बचत गरु नेपाल बैंकमा जुनी भरिलाई, कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
थोरै बचत धेरै कायदा, बीमा कासन फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामसाहपत काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। व्यापारिक प्रयोजनका लागि जथाभावी रूपमा गरिँदै आएको खेती योग्य जग्गा किता काटमा कडाई गरिएको छ। अब काठमाडौँ उपत्यकामा कृषि क्षेत्रका जग्गा 15.73 आना भन्दा कम क्षेत्रफल हुने गरी किता काट गर्न पाइने छैन। त्यसै गरी तराई र भित्री मधेसमा 21.23 आना भन्दा कम र उपत्यका तराई र भित्री मधेस बाहेकका ठाउँमा 31.45 आना भन्दा कम क्षेत्रफल हुने गरी किता काट गर्न पाइने छैन। भू उपयोग ऐन आएको 3 वर्षपछि सरकारले गएको जेठ 9 भू उपयोग नियमावली स्वीकृत गरेको थियो। त्यो नियमावली सोमबार राजपत्रमा प्रकाशन भएसँगै मनलाग्दी रूपमा हुँदै आएको जमिन खण्डीकरणमा अंकुश लाग्ने भएको हो। आवासीय क्षेत्रको हकमा भने देशैभर 4.09 आना भन्दा कम क्षेत्रफल हुने गरी किता काट गर्न नपाइने नियमावलीमा उल्लेख गरिएको छ। 15.73 आना भन्दा सानो किताको हकमा चौडाई भन्दा लम्बाई 4 भन्दा बढी हुने गरी काट्न पाइने छैन। कुनै किताको आकार वा क्षेत्रफल अमिल्दो भई सिमानाको अर्को किताबाट निश्चित क्षेत्रफल समावेश गरी प्लट मिलान गर्न उपयुक्त देखिएमा मात्र प्लट मिलान गर्न किता काट गर्न सकिने व्यवस्था गरिएको छ। तर किता काट गरी प्लट मिलान गर्दा सम्बन्धित कितामा नै गाभिने गरी गर्नुपर्नेछ। जमिनलाई उपयोगिताका आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल र सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वर्गीकरण गरिएको छ। यसैबीच सरकारले 1 करोड रुपियाँ भन्दा माथिको घर जग्गा खरिद बिक्रीमा अब सूक्ष्म निगरानी गर्ने भएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदनले लागू पदार्थ, हतियार खरिद बिक्री लगायतबाट आर्जेको रकम उपयोग हुन सक्ने भन्दै घर जग्गा क्षेत्र पनि सम्पत्ति शुद्धिकरणको दृष्टिकोणले जोखिमपूर्ण रहेको पहिले आएको थियो। त्यसकै आधारमा भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा खरिद बिक्रीमा पनि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशिका जारी गर्दै यस्तो व्यवस्था गरेको हो। इम्बोस नम्बरको योजना ल्याएको 6 जम्मा 25,000 प्लेट वितरण गरेको यातायात व्यवस्था विभागले आउँदो 16 24,75,000 प्लेट अनिवार्य लिन गाडी धनीलाई निर्देशन गरेको छ। यो त्यही विभाग हो जसले स्मार्ट लाइसेन्स पाउन योग्य 1,25,000 लाइनमा राखेको छ। लाइसेन्सका लागि लिखित परीक्षा तथा ट्रायल पास गरिसकेका सेवा गराईलाई विभागले पालोमा राखिरहेको छ। परीक्षा पास गरेको कागजका भरमा कतिपयले वर्ष दिनदेखि गाडी चलाइरहेका छन्। लाइसेन्स कहिले पाइन्छ भन्ने प्रश्नको जवाफ यातायात व्यवस्था विभागका अधिकारीहरूसँग छैन। सन् 2022 सुरु भएको 6 यो वर्षको एउटा पनि लाइसेन्स वितरण गर्न नसकिएको विभागकै अधिकारीहरू बताउँछन्। स्मार्ट लाइसेन्स वितरण गर्न देशभर 23 यातायात कार्यालय छन्। सबै कार्यालयले लाइसेन्स छाप्न विभागमा पठाउँछन्। तर लाइसेन्स छाप्न विभागमा चालु अवस्थाको एउटा मात्रै मेसिन छ। एउटा मेसिनलाई 13-14 करोड पर्ने भन्दै विभाग पन्छिँदै आएको छ। नयाँ लाइसेन्सका लागि आवेदन दिएका 5.5 लाखको परीक्षा नै विभागले रद्द गरेको छ। उनीहरूलाई सन् 2024 मिति दिएको थियो। तर सवारी साधनमा इम्बोस नम्बर जडान गर्न सरकारले बङ्गलादेश र अमेरिकाको संयुक्त कम्पनी डेकाटुर टाइगर आइटीसँग 2073 जेठमा सम्झौता गरेको थियो। यातायात व्यवस्था विभागले 4,68,52,00,000 दिने र कम्पनीले 25,00,000 नम्बर प्लेट बाँडिसक्नुपर्ने सम्झौता रहेको थियो। सम्झौताको म्याद 5 थियो। 6 बितिसक्दा जम्मा 25,000 प्लेट नम्बर बाँडिएको छ। लामो समयसम्म सुस्ताएको विभाग नाटकीय रूपमा जागेको मात्र होइन, सबै पुराना गाडीले 16 अनिवार्य इम्बोस नम्बर प्लेट नराखी जरिवाना गर्ने घोषणा गरेको छ। राष्ट्रिय सूचना केन्द्रका तत्कालीन कम्प्युटर इन्जिनियर विकल पौडेलको सक्रियतामा इम्बोस नम्बरको टेन्डर, सेक्युरिटी प्रेस खरिद, मेसिन रिडेबल पासपोर्ट छपाई, सूचना प्रविधि ल्याब लगायत विषयको टुङ्गो लागेको थियो। तर सेक्युरिटी प्रेस खरिद प्रसङ्गमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटासँगै विवादमा परेपछि प्रतिनिधि सभाको लेखा समितिले 2076 उनीसँग बयान लिएको थियो। उनीमाथि थप अनुसन्धान गरेर कारवाही चलाउन भन्दै लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाएको थियो। छानबिनको निष्कर्ष नआउँदै वर्तमान सरकारले उनलाई सेक्युरिटी प्रेस केन्द्रमा कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। लाइसेन्समा शास्ति शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा 13 सीट रहेको महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि सत्ता गठबन्धनमा जोड्ने गृह कार्य थाल्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संघ र प्रदेश चुनावमा लोकसपासँग सहकार्यको प्रस्ताव अघि सारेपछि देउवाले पनि सक्रियता बढ़ाउनु भएको हो। गठबन्धन गर्ने प्रस्ताव ओली र देउवा दुवै पक्षबाट आएको छ। पहिला ओलीजीबाट आयो, पछि देउवाजीले पनि मिलेर जाउँ भन्नुभएको छ। अबको चुनावमा एउटा गठबन्धनमा जानुपर्छ भन्नेमा हामी छौं। लोकसभा नेता राजेन्द्र महतोले भन्नुभएको छ, कोसँग मिल्ने भन्ने सीटको कुरा हो। जसले हामीलाई चित्त बुझ्दो सीट दिन्छ उसैसँग गठबन्धन हुन्छ। लोसपाकी अर्का नेता शरसिंह भण्डारीले भने कांग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन बन्नुपर्छ भन्ने वैचारिक मान्यतालाई आफूहरूले अघि सारेको बताउनु भएको छ। प्रधानमन्त्रीको अर्जुन दृष्टि यही गठबन्धनलाई अगाडि बढाउनुपर्छ भन्नेमा छ। गठबन्धन भत्काउने शक्ति भित्रभित्रै लागिरहेको सूचना प्रधानमन्त्रीकोमा नआउने कुरै भएन। प्रधानमन्त्री निकट एक नेताले भनेका छन्, भोलिका दिनमा जे पनि हुन सक्छ भन्ने ठानेर प्रधानमन्त्री देउवाले लोसपालाई पनि विश्वासमा लिने रणनीति बनाउनु भएको हुन सक्छ उनले भनेका छन्। देउवाले सरकारमा सहभागी गराउनेदेखि चुनावमा गठबन्धन गर्नेसम्मको विश्वास लोसपाका नेताहरूलाई दिनुभएको छ। पटक पटकका संवादपछि लोसपा अध्यक्ष ठाकुर नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री देउवालाई भेटेरै 11 बुँदे माग बुझाएको छ। प्रधानमन्त्री देउवालले तत्काल सरकारमा ल्याउने चाहना राखे पनि लोसपालाई कसरी सहभागी गराउने भन्ने ढाँचामा टुङ्गो लागिसकेको छैन। लोसपा सरकारमा आउने अवस्थामा दुईवटा मन्त्रालय दिन सकिने सोच कांग्रेसको भएको एक नेताले बताएका छन्। सरकारमा सहभागी जनता समाजवादीभित्र आन्तरिक द्वन्द्व चर्किएकाले यो बढ्दै गए त्यो पार्टीको एक हिस्सा सरकार बाहिर रहन सक्ने सम्भावना छ। देउवाले लोसपालाई नजिक ल्याउनुको अर्को कारण जसपाभित्रको द्वन्द्व पनि एक हो। तर कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले लोसपालाई सरकारमा ल्याउने बारे कुराकानी नभएको दावी गर्नुभएको छ। काया कैरनमा रिपोर्ट सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राखेको रकम दोब्बर हुन्छ अनि एक दुई भएन त अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि। त्यो त म भनिहाल्छु नि। आजै खोलौ कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 9801190119 सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है। नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ, उत्कृष्ट नतिजा ल्याउन सफल, उटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित उटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैङ्किङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीँबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत। लौ लौ, म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH OTIS Learn Anywhere Anytime मोबाइल 9748309028 9748309029 र 9748309030। कस्तो मिठो सुगन्ध,
आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जथाभावी हुँदै आएको जग्गा कित्ता काटमा कडाई, अब खेतीयोग्य जमिन 15 आना र आवास क्षेत्रमा 4 आना भन्दा कम काट्न नपाइने, 1 करोड़ भन्दा बढ़ीको घर जग्गा कारोबारमा सूक्ष्म निगरानी, गाड़ी चलाउने लाइसेन्स पाउने शास्ति, यातायात व्यवस्था विभागको ध्यान भने इम्बोस नम्बरमा लोसपालाई फकाउँदै प्रधानमन्त्री देउवा लगायतका खबर प्रस्तुत गरे। अब बाँकी खबर। सामुदायिक विद्यालयको पुस्तक उत्पादन र बिक्री वितरणको जिम्मेवारी लिएको जनक शिक्षा सामग्री केन्द्रको केन्द्रीय डिपो भक्तपुर सानो ठिमीमै पाठ्य पुस्तकको अभाव देखिएको छ। केन्द्रीय डिपो सहित सबै प्रदेशका 9 डिपोमा माग अनुसार पुस्तक पुग्न सकेको छैन। सबैभन्दा धेरै अभाव कक्षा 5, 6 र 8 पुस्तकको रहेको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासंघका जनक शिक्षा प्रतिनिधि नारायण श्रेष्ठले कुनै पनि जिल्लामा यी कक्षाको पूरा सेट पुस्तक नपुगेको बताउनुभयो। जनक शिक्षाका प्रबन्ध निर्देशक अनिल कुमार झाले गएको हप्ता 35 लाख पाठ्य पुस्तक मात्र छाप्न बाँकी रहेको दावी गर्नुभएको थियो। महासंघले अझै 70 लाख भन्दा धेरै पुस्तक छाप्न बाँकी रहेको जनाएको छ। महासंघलाई 7 प्रदेशका प्रतिनिधिले कक्षा 4-10 पूरा सेट पाउन नसकेको रिपोर्टिङ गरेका छन्। शिक्षा सचिव यादव प्रसाद कोइरालाले भने पुस्तक अभावबारे मन्त्रालयलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ। रामेछापमा कक्षा 6 नेपाली र सामाजिक मात्रै पुगेको छ। गण्डकी प्रदेशको लमजुङ र गोरखाले पोखराबाट पुस्तक पाउन नसकेपछि केन्द्रीय डिपोबाट ढुवानी गरेका छन्। प्रदेश नम्बर 1 पनि पुस्तकको पूरा सेट नपुगेको गुनासो रहेको छ। लामो दूरीका गाडीमा यात्रा केही सहज भए पनि लोकल रूटका गाडीमा यात्रा निकै कष्टकर हुने गरेको छ। अझ सानो गाडीमा यात्रा गर्न त निकै शास्ति खेप्नुपर्छ। पहिलो कुरा, सिट पाइँदैन। पाइहालेमा 2 सिटमा 4 बस्नुपर्ने बाध्यता छ। सिट पाइएन भने सिधा उभिन पनि मिल्दैन। धेरै भिडभाड हुँदा सामान हराउने समस्या पनि उत्तिकै हुन्छ। सार्वजनिक गाडी चढ्ने यात्रुको शास्ति सहित महेश गेवालीको रिपोर्ट। दैलेख दुल्लुका धर्मेन्द्र शाही काठमाडौँको कलङ्की बस्नुहुन्छ। कलङ्कीबाट क्याम्पस र दिउँसो कामको लागि अनामनगर जानुहुन्छ। दिनमा 2 जसो कलङ्कीबाट भ्रिकुटी मण्डप र अनामनगर ओहोरदोहोर गर्नुपर्छ। यात्रा छिटो होस् भनेर माइक्रोमा चढ्नुहुन्छ। एक त भनेको समयमा गाडी पाउनै मुस्किल, पाइहाले पनि सिट पाउनै गाह्रो, भित्र छिर्न पनि सकस हुन्छ। बल्ल तल्ल भित्र छिरे पनि सजिलोसँग बस्न र उभिन पाइँदैन। सिधा उभिन नमिल्दा निहुरिनु पर्छ। उकुस मुकुस र छटपटीले सास फेर्न पनि गाह्रो हुन्छ। पछाडिको मान्छे ओर्लिनु पर्दा अगाडि भएका सबै झर्नुपर्छ। आफूसँग भएको सामान पनि हराउँछ कि भन्दै डराउँदै यात्रा गर्नुपर्छ। बसेर आज कलङ्कीसम्म जान पाउँछौँ हामी भनेर त आशै राख्दैन। म ढुक्कै पहिल्यै भइरह, म उठेरै जान्छु भन्ने कुरा पहिल्यै हुन्छ। कोचेरै जानुपर्ने हुन्छ, अर्को गाडीले हामी पर्खिँदैनौँ कि। यो सिटभन्दा माथि क्षमता धेरै भइसकेको हुन्छ गाडीमा, तर पनि हामीले त्यसैमा जानु परेको हुन्छ कि। तर मैले त झुन्डिएर पनि जानु पर्यो, गन्तव्य स्थानमा पुग्नै पर्छ। टोखा बानियाटार बस्ने तनहु भानु नगरपालिकाकी सञ्चिता शर्मा पनि दैनिक बाग बजारको पद्माकन्या क्याम्पस पढ्न सार्वजनिक गाडीमै ओहोरदोहोर गर्नुहुन्छ। गाडी चढ्ने ठाउँमा जहिले पनि धक्कामुक्की गरेरै चढ्नुपर्छ। कति त चढ्नै पाउँदैनन्। भित्र छिरेपछि न उभिन मिल्छ न बस्न। कता समात्ने कता खुट्टा राख्ने केही मेसो हुँदैन। सिट नपाउँदा टाउको ठाडो पारेर उभिन मिल्दैन। हात खुट्टा टाउको जिउ सबै गलिसक्छ। कसैको सास गनाउँछ, कसैको पसिना घरिघरि उल्टी आउला जस्तै पनि बनाउँछ। किताबहरू बोक्या हुन्छ झोला, त्यही माथि निउरिनु पर्यो, ठेलम ठेल गरेर आउनुपर्ने, एकअर्कासँग जिउ टाँसिएर आउनुपर्ने, त्यो कारणले गर्दाखेरि अलिकति अनइजी फिल पनि हुन्छ। सार्वजनिक गाडी चढ्ने प्राय सबैले यस्तै समस्या भोग्ने गरेका छन्। समस्या र शास्ति भए पनि गन्तव्यसम्म पुग्न भिडभाडमा यात्रा गर्नुको विकल्प छैन। गाडीवाला पनि आफ्नै बाध्यता सुनाउँछन्। काठमाडौँको गोकर्णेश्वरदेखि रत्नपार्कसम्म निलो माइक्रो चलाउने दोलखा मैना पोखरीका केशव दाहाल हजुर पनि बाटामा निस्किनु भयो भनेदेखि, अब गाडी टाइममा आइपुग्यो भने हजुरलाई हतार छ भनेदेखि चढ्नुहुन्छ। त्यो समस्या सबैको हो। हेर्नुहोस्,
म अन्त जानु पर्यो, गाडी टाइममा आइपुगेन, खचाखच छ भनेर बसेर त मेरो समयको बर्बाद, समयलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। सार्वजनिक गाडीको यात्रा सहज बनाउन धेरै बहस र छलफल भए पनि समस्या उस्तै छ। यात्रुले दिनहुँ शास्ति भोगिरहेका छन्। यस्तो शास्ति हटाउन ठुला सार्वजनिक गाडीको संख्या थप्ने तयारीमा सरकार रहेको बताउनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे। भित्री रुटहरूमा यो साना सवारी साधनहरूलाई रुट अनुमति दिन प्रदेश सरकारबाट बन्द गरेको जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ ठुला सवारी साधनहरू ल्याउनको लागि र इलेक्ट्रिक बसहरू ल्याउनको लागि चाहिँ सरकारले चाहिँ आवश्यक व्यवस्था गर्ने भन्ने भएको छ। यी रुटहरूमा प्रयोग गर्नको निमित्त नयाँ बसहरू पनि ल्याउने क्रम त चलिरहेकै छ, उहाँहरू त्यो प्रोसेसमा चाहिँ हुनु पनि हुन्छ। तिनै तहका सरकारहरू बिचमा आपसी छलफल र समन्वय गरेर यो विषयमा अगाडि बढ्नुपर्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौँ र स्वस्थ जीवन बाँचौँ। एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न हैनन् भन्ने कुरा बुझौँ र समान व्यवहार गरौँ। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौँ। नेपाल युथ फाउन्डेसन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सबै बचत खाता हेल्दी सनराइज बैंकको उपचारमा साथ औषधि देखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत ₹1,00,000 सम्मको स्वास्थ्य बीमा र ₹5,00,000 सम्मको दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। जहाँ जता रहे पनि भुलौ है आराम चाहिन्छ, त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 MHz उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। काभ्रेको धुलीखेल अस्पतालमा च्यापुको दुवै तर्फको जोर्नी टेम्पोरोमेन्डिबुलर जोइन्ट प्रत्यारोपण सफल भएको छ। चोट लागेकाले 13 वर्षदेखि मुख खोल्नै नसक्ने समस्या भोगिरहेकी 22 वर्षीय युवतीको शल्यक्रिया गरिएको हो। उपचारमा संलग्न ओरल तथा म्याक्जिलो फेसियल सर्जन डाक्टर चन्दन उपाध्यायले दुवै तर्फको जोर्नी प्रत्यारोपण सफल भएको यो नेपालमै पहिलो घटना रहेको दावी गर्नुभयो। कपन बस्दै आएकी 22 वर्षीय जोत्सना अर्याल 3-4 वर्षको हुँदा लडेर घाइते हुनुभएको थियो। सुरुमा च्यापुमा चोट लागे पनि खासै समस्या थिएन, हाँस्दा मुख थोरै मात्र खुलेको जस्तो लाग्न थाल्यो। बाबु हेमेन्द्रले भन्नुभयो, मुख खोल्न समस्या भएपछि 9 वर्षको उमेरमा शल्यक्रिया त गरियो तर पूर्ण रूपमा सफल भएन। बिस्तारै मुख साँगुरिएपछि भारतको लखनऊसम्म पुगेर विभिन्न उपचार गरेको उहाँले बताउनुभयो। डाक्टर चन्दनको नेतृत्वमा काठमाडौँ मेडिकल कलेजका डाक्टर आलोक सत्तानी, तिर्वी शिक्षण अस्पतालका डाक्टर आशुतोष कुमार सिंह र काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेसका डाक्टर नितेश चौरसिया, डाक्टर सनत दुवाल र डाक्टर ममता साक्यको टोलीले शल्यक्रिया गरेको हो। धुलीखेल अस्पतालमै रहेको मेसिन मार्फत 3D प्रिन्टले शल्यक्रिया प्रभावकारी भएको डाक्टर चन्दनको भनाइ छ। उहाँका अनुसार बिरामी 6 महिनासम्म डाक्टरको निगरानीमा बस्नुपर्छ। च्यापुको जोर्नी प्रत्यारोपण शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ।
विद्युत प्राधिकरणले लाइन काटेका कारण 9 शहरहरूमा इन्टरनेट बन्द हुन सक्ने आइसपानको आरोप सम्बन्धी खबर उज्यालोमा पढेर राम चौधरी लेख्नुहुन्छ, ग्राहकले समयमा भुक्तानी दिएन भने सेवा बन्द गर्नु ठिकै होला, तर सेवा प्रदायकको आपसी विवादमा ग्राहकले सेवा लिन नपाउने हुनु भएन। यदि ग्राहकले सेवा लिन पाउँदैनन् भने सम्बन्धित निकायले क्षतिपूर्ति दिनुपर्छ। यही विषयमा मिरक याक्थुङ लेख्नुहुन्छ, निजी कम्पनीहरूले व्यापार गरिरहेका छन्, व्यापारीहरूले बिजुलीको पोलको भाडा तिर्दिन भन्न पाइँदैन, सबै खर्चको हिसाब गरेर हामी ग्राहकबाट असुल गरेका छन्, उल्टै सेवाग्राहीले सेवा पाउँदैनन् भनेर व्यापारीले धम्की दिन पाइन्छ, चाँडो विवाद मिलाइयोस्, ग्राहकलाई धम्की दिन पाइँदैन। बर्दियाको मधुवनमा प्रहरीको गोली लागेर एकजनाको ज्यान गएको सन्दर्भमा विक्रम खवास लेख्नुहुन्छ, नागरिकहरूले आइपरेका समस्याको समाधान गर्न सरकारलाई अभिभावक सम्झेर माग गर्दा नागरिकमाथि निर्ममतापूर्वक गोली बर्साएर सरकारले क्रूरता देखाएको छ, असहाय निहत्था नागरिकले सरकार समक्ष गुहार माग्दा उल्टो गोली खान बाध्य हुनुपर्ने, यस्तो हुनुहुँदैन। अनि यही विषयमा विष्णु कुमार चौधरी लेख्नुहुन्छ, न्याय माग्दैमा गोली खानुपर्ने, यो कहाँको न्याय हो, गोली चलाउन आदेश दिनेलाई तत्काल कारवाही गरियोस् अनि मृतकका परिवारले न्यायसँगै क्षतिपूर्ति पाउन्। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत, काया कैरनमा। अब विदेशको खबर। विश्व बैंकले विश्वव्यापी अर्थतन्त्रको वृद्धि अनुमान 2.9% घटाएको छ, जुन जनवरीको प्रक्षेपणभन्दा 1.2% कम हो। रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा प्रभाव पारेको विश्व बैंकले जनाएको छ। युक्रेनमा रुसको आक्रमण र रुसमाथि पश्चिमा देशको प्रतिबन्धले अन्न र तेलको मूल्य विश्वव्यापी रूपमा बढेको छ। विश्व बैंकले सार्वजनिक गरेको ग्लोबल इकोनोमिक प्रोस्पेक्टस प्रतिवेदनमा दुई देशको युद्धसँगै चीनमा भएको लकडाउन, आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध र मुद्रास्फीतिको जोखिमले आर्थिक वृद्धिलाई जटिल बनाइरहेको उल्लेख गरिएको छ। अब खेल खबर। घरेलु टोली श्रीलङ्कासँगको पहिलो टी20 क्रिकेटमा अस्ट्रेलिया 10 विजयी भएको छ। कोलम्बोमा गैराती भएको खेलमा श्रीलङ्काले दिएको 129 रनको सामान्य लक्ष्य अस्ट्रेलियाले 14 बिना विकेटको क्षतिमा भेटायो। अस्ट्रेलियाका डेभिड वार्नरले अभिजित 70 र कप्तान आरोन फिन्चले 61 रन बनाए। त्यसँगै टस हारेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले 19 अल आउट हुँदै 128 रन बनाएको थियो। श्रीलङ्काका चारिथ असलङ्गले 38, पाथुम निसङ्काले 36 तथा धनुषका गुनाथलिकाले 26 रन जोडे। अस्ट्रेलियाका जोस हजलवुडले 4 तथा मिचेल मार्सले 3 विकेट लिए। जितसँगै अस्ट्रेलियाले 3 खेलको श्रृङ्खलामा 1-0 अग्रता बनाएको छ। 3 टी20, 4 एक दिवसीय र 2 टेस्ट खेल्न अस्ट्रेलिया श्रीलङ्काको भ्रमणमा रहेको छ। अस्ट्रेलियाले सन् 2016 पछि पहिलो पटक श्रीलङ्काको भ्रमण गरेको हो। खेलकै अर्को खबरमा युएफए नेसन्स लिग फुटबलमा इटालीले हङ्गेरीलाई हराएको छ। गैराती भएको खेलमा हङ्गेरीलाई 2-1 गोलले हराउँदै इटालीले पहिलो जित निकालेको हो। जितसँगै समूह सीको इटालीले 2 खेलमा 4 अङ्क जोडेको छ। हङ्गेरी 3 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यो समूहको अर्को खेलमा जर्मनी इङ्ल्यान्डले बराबरी खेलेका छन्। 1-1 गोलको बराबरी खेलेका जर्मनी र इङ्ल्यान्डले अङ्क बाँडेका छन्। जर्मनी तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा रहेको छ। अब केही खबर संक्षेपमा। यातायात व्यवस्था विभागले गाडीमा इम्बोस नम्बर प्लेट जडानलाई अनिवार्य नगर्ने भएको छ। विभागले हिजो प्रेस विज्ञप्ति निकाल्दै आगामी साउन महिनादेखि इम्बोस नम्बर प्लेट जडान भए नभएको अनुगमन मात्रै गरिने जनाएको छ। विभागले गएको शुक्रबार सूचना निकाल्दै साउन महिनादेखि बागमती र गण्डकी प्रदेशमा दर्ता भएका गाडीमा इम्बोस नम्बर प्लेट जडान नगरेमा कार्यवाही गर्ने चेतावनी दिएको थियो, तर यस विषयमा सर्वत्र आलोचना भएपछि विभाग आफ्नो निर्णयबाट पछि हटेको हो। भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका बेला पालिकामा निर्वाचित भएकालाई काममा नलगाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्देशन दिएको छ। हिजो निर्वाचन आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र पालिका कार्यालयलाई पत्र पठाइएको अख्तियारका सहायक प्रवक्ता वेदप्रसाद भण्डारीले बताउनुभयो। पत्रमा वडा अध्यक्षहरू कैलालीको मोहन्याल, 2 देवीदत्त उपाध्याय, 3 नन्दराम गिरी, नुवाकोटको विदुर नौका हरिराम भण्डारी र अछामको पञ्चदेवल विनायक सातका सुरत बहादुर रावललाई काममा नलगाउन भनिएको हो। प्रदेश सरकारहरू आगामी आर्थिक वर्षको बजेटको तयारीमा छन्, तर आर्थिक वर्ष सकिन 1-5 बाँकी रहँदा चालु वर्षको बजेट कार्यान्वयन भने निराशाजनक रहेको छ। 15 जेठसम्ममा प्रदेशहरूको औसत खर्च 37.68% मात्रै छ। विकास बजेटको औसत खर्च 38.87%
प्रतिशत मात्र रहेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। पत्रकारको कोरोना बिमा बापतको रकम भुक्तानी गर्न उच्च अदालत विराटनगरले बिमा कम्पनीका नाममा परमादेश जारी गरेको छ। उच्च अदालत विराटनगरका कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र न्यायाधीश जगत नारायण प्रधानको संयुक्त इजलासले कोरोना बिमाको रकम भुक्तानी गर्न अजुर इन्सुरेन्स कम्पनीका नाममा गएको सोमबार परमादेश दिएको हो। चौतर्फी दबाव बढ्न थालेपछि कोरोना बिमामा सरकारले तिर्नुपर्ने रकम जुटाउनका लागि अर्थ मन्त्रालयले एक समिति गठन गरेको छ। बिमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवाल सहितको टोलीसँगको भेटमा अर्थ सचिव मधु मरासिनीले यो जानकारी गराउनु भएको हो। काठमाडौँ उपत्यका सडकमा थुप्रिएको फोहोर बन्सरे डाँडा ल्यान्डफिल साइडमा फाल्न अस्ति बेलुका सहमति भयो, तर भोलिपल्टै हिजो स्थानीयले बन्सरे डाँडामा फोहोर लैजान अवरोध गरे, जसका कारण फोहोर फाल्न प्रहरीले स्कटिङ गर्नु परेको थियो। स्थानीयको अवरोधबीच 157 ट्रक फोहोर बन्सरे डाँडामा फालिएको महानगरपालिकाले जनाएको छ। अब हरेक घरले कुहिने र नकुहिने फोहोर छुट्याउन अनिवार्य गरिएको छ। सङ्घीय राजधानी काठमाडौँ महानगरमा बल्ल हिजोदेखि फोहोर उठ्न थालेको छ। उपत्यका बाहिरका अन्य चार महानगरको व्यवस्थापन पनि दीर्घकालीन रूपमा योजनाबद्ध छैन। काठमाडौँको तुलनामा चितवनको भरतपुर, मोरङको विराटनगर, पर्साको वीरगंज र कास्कीको पोखरामा फोहोर सडक र घरमै थुप्रिँदैन, तर उचित प्रयोग पनि भएको छैन। अब पालो उखानको गास भन्दा चटाई ठुलो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। जथाभावी हुँदै आएको जग्गा कित्ता काटमा कडाई, अब खेतीयोग्य जमिन 15 आना र आवास क्षेत्रमा 4 आना भन्दा कम काट्न नपाइने, 1 करोड भन्दा बढीको घर जग्गा कारोबारमा सूक्ष्म निगरानी। गाडी चलाउने लाइसेन्स पाउने शास्ति, पछिल्लो 6 महिनामा एउटा पनि लाइसेन्स वितरण भएन। यातायात विभागको ध्यान इम्बोस नम्बरमा, तर चौतर्फी आलोचना बढेपछि इम्बोस नम्बर अनिवार्य गर्ने निर्णय हट्यो। लामो दूरीमा यात्रा केही सहज भए पनि लोकल रुटका गाडीको यात्रा कष्टकर, धक्कामुक्की गरेरै गाडी चढ्नुपर्ने बाध्यता, धेरै भिडभाड हुँदा सामान हराउने समस्या पनि उत्तिकै। विश्व बैंकले सन् 2022 विश्वव्यापी वृद्धि प्रक्षेपण 2.9% घटायो, रुस युक्रेन युद्ध मुख्य कारण। र अस्ट्रेलियासँगको पहिलो टी20 क्रिकेटमा श्रीलङ्का 10 विकेटले पराजित, नेसन्स लिग फुटबलमा इटालीले हंगेरीलाई हरायो, जर्मनी र इङ्ल्यान्डको बराबरी। अब कार्टुन, आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौँ। काठमाडौँ उपत्यकामा लामो समयदेखि थुप्रिएको फोहोरले दुर्गन्ध फैलिरहेको छ। हिँडुल गर्न नै समस्या हुन थालिसकेको छ, तर फोहोर व्यवस्थापन गर्ने विषयमा सहमति भन्दा पनि राजनीति हुँदा नागरिकले शास्ति पाएका छन्। आजको कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा डम्पिङ साइट छ, अनि त्यहाँ पुगेका एकजना नेता छोरा उमेरका व्यक्तिलाई डम्पिङ साइट देखाउँदै भन्दैछन्, हो यस्तो ठाउँको संरक्षण गरिराखेछ है, यही थलोमा राजनीति गर्नुपर्छ क्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौ। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौ। नमस्कार।